श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। राधा सर्वेश्वराभ्यां नमो नमः। मधुर मधुरमेतन् मंगलम मंगलानां सकल निगमवल्ली सत्फलं चिद्स्वरूपं सकृदविपरिगीतं श्रद्धया हेलया वा भृगुवरनरमात्रं तारयेत् कृष्णनाम्निः। नूतन जलधर रुचये गोपवधूटदुकुल चौराय तस्मै कृष्णाय नमः। संसारमहीरुहस्य बीजाय देवहंस समारंभां श्रीनिम्बभास्कर मध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नित्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं कृष्णं रामं हरिहरगुरुं यः सदा संस्मरन्तिं। धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्धिं ध्येयं नित्यं चरणकमलं श्रीजगन्नाथं नमामि। बोलो सच्चिदानंद भगवान को, राधा सर्वेश्वर भगवान को, श्रीमद् भागवत महापुराण को जय जय श्री राधे। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित पीतांबर बिंबित नंद नंदन यशोदा नंदन श्री वृषभानु नंदनी राधा रानी का प्राण वल्लभ सर्वगत सर्वभूत सर्वात्मा उन्हीं राधा सर्वेश्वर प्रभु को दिव्य छविला हृदयंगम कर दे। भगवान श्री कृष्ण को प्रत्यक्ष वांग्मय प्रतिरूप श्रीमद् भागवत महापुराण मंडप में आवाहित स्थापित पूजित वंदित सकल देवी देवताहरूलाई कोटिश बंधन टक्र्याउँदै यस स्थान का स्थानीय देवी देवताहरूलाई नमन टक्र्याउँदै आदरणीय कर्ता परिवार द्वारा वरण हुनुभएको गणेश को रूप में विराजमान हाम्रो आदरणीय गुरु उपव्यास को रूप में देव भाषा संस्कृतबाट पाठ पारायण गर्दै गर्नुहुने आदरणीय गुरु एवं संगीतकार मित्रहरू समस्त सहयोगी मित्रहरूलाई नमन गर्दै वशिष्ठ गोत्रीय खरेल थरूपादिष्ट समस्त पितृहरूको उद्धारार्थ एवं भक्ति ज्ञान वैराग्य प्राप्त्यार्थ मन का इच्छित संपूर्ण कुराहरू पूरा होस् भागवत भगवानसँग प्रार्थना गर्दै एक भक्त भएर कर्ता परिवार जो बस्नु भएको छ आदरणीय समाजसेवी बुवा श्री सुरेश प्रसाद खरेलज्यू माता रुक्मिणी खरेलज्यू एवं वहाँ का समस्त परिवार आज पूरा विश्व नै एउटा भयाक्रान्त बनेको छ। यो विषम परिस्थितिमा पनि भगवानको आराधना गरौं र सम्पूर्ण संसार बिर्सिएर परमात्माको चरणमा जाऊं भन्ने मूलभूत ध्येय विश्व शान्तिको कामना पनि हामी गर्दछौं।
आज एउटा सानो जीवाणुले पूरा संसारलाई तहल्का मचाएको छ। यज्ञ आराधनाहरू बन्द भएका छन्। कुम्भ मेला त्यत्रो ठुलो 12 वर्षमा आउने हरिद्वारको कुम्भ मेला बन्द भएको छ। आज शुक्र उदयका साथमा प्रारम्भ गरिएका यस दिव्य यज्ञमा हामी भगवानसँग प्रार्थना गर्छौं कि संसार पुनश्च पूर्ववत स्वस्थ व्यवस्थामा लौटियोस्, यानी कि फर्कियोस् र पुनः मानवहरूमा चैन, शान्ति, अमलता एवं मन शान्ति प्राप्ति होस् भन्ने मंगल कामनाका साथ कर्ता परिवारका मनमा इच्छा जति छन् भागवत भगवानले पूरा गर्नुहोस् भन्ने व्यासपीठबाट भागवत भगवानसँग प्रार्थना गर्दै आउनुहोस् श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञका हामी विषयगत वस्तुतिर प्रवेश गरौं। आज हामीले प्रातःकालदेखि नै मण्डप पूजादिको कार्यक्रम सुसम्पन्न गरी पाठ पनि हामीले लगभग आजको पाठ निकै अगाडि बढाइसकेका छौं र अब हामी केही अंश कथा सुन्ने छौं। श्रीमद् भागवत महापुराण यसको अर्थ के हो? श्री भनेको भगवती राधा। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा ताम तम। वास्तव में भगवती का नाम अनेक छन्। श्री देवी भागवत महापुराण को नवम स्कंदमा गएर हामीले श्रवण गर्न सक्छौं कि आह्लादिनी पराम्बा जगदम्बा भगवती श्री राधा रानीकै शरीरबाट पराम्बा भगवती दुर्गा माताको प्राकट्य भएको हो। उनै राधा रानीको शक्तिबाट लक्ष्मी सरस्वती आदि शक्तिहरूको प्रादुर्भाव भएको हो। देवी भागवतमा स्पष्ट लेखिएको छ। पराम्बा भगवती राधा रानी समस्त शक्ति पुंज की अधिष्ठात्री देवी हुन् अथवा जति पनि शक्तिहरू छन् ती सम्पूर्ण राधा रानीमा सन्निहित छन्। जसको नाम श्री हो, श्रद्धा हो, अनेक प्रकार का नाम द्वारा भगवती माता रानीलाई, राधा रानीलाई हामीले चिन्ने गर्छौं। त्यसैले श्री को अर्थ हो भगवती राधा रानी आह्लादिनी शक्ति। मद को अर्थ हो भगवान कृष्ण। मद को अर्थ हो भगवान श्री हरि। राधा र कृष्ण श्रीमद। अब भागवत को अर्थ विद्वानहरूले धेरै बताउँछ। भागवत को अर्थ अनेक छ, तर भागवत भन्ने बित्तिकै भक्तलाई भनिन्छ, हैन? भक्त भागवत वृन्द भन्ने गरिन्छ। भागवत भनेका भगवानका अनुयायी, भगवानका चरणाश्रित र भगवानको तपस्या गर्ने तपस्वीहरू, ती हुन् भागवत जन। राधा कृष्ण र भक्तजन को कथा हो श्रीमद् भागवत। अथवा भाष्यते सर्वशास्त्रेषु गीयते नारदादिभिः वर्तते सर्ववेदेषु तरन्ति भवसागरा। विद्वानहरूले अर्थ लगाए। भा को अर्थ हो सर्वशास्त्रेषु भाष्यते। सम्पूर्ण शास्त्रहरूमा जुन कुरा उद्भाषित छ। ग को अर्थ हो नारद, धौम्य, पाराशर जस्ता अमलात्मा विमलात्मा ऋषिहरूले जसको गान गर्दछन्, तिनै वेदमा जसको सत्ता छ अथवा जसको गुणानुवाद छ, जुन
ग्रन्थको चरणमा जाँदा यो भवसागरबाट तर्न सकिन्छ, त्यो भागवत हो। त्यसैले भागवतका अनेक अर्थ छन् सज्जन। अब श्रीमद् भागवत यतिको अर्थ त हामीले केही अंश जान्यौँ भने महापुराणको अर्थ के? अब पुराण र महापुराणमा पहिले फरक जान्नुहोस्। पुराण भनेको के हो भन्दा महाभारत आदि ग्रन्थमा लेखियो पुराणको अर्थ के हो भने सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चेति पुराणं पंचलक्षणम्। सर्ग प्रतिसर्ग वंश मन्वन्तर। सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं भनेको अर्थ सर्ग भनेको सृष्टि, त्यसको विस्तार, प्रतिसर्ग, अनि वंश भनेको सूर्यवंश र चन्द्रवंश, अनि वंशको चरित भनेको ती वंशमा उत्पन्न भएर कुन महापुरुषले के गर्नु हो। यी पाँचवटा कुरा जहाँ लेखिएको हुन्छ त्यो हो पुराण। बोल्नु राधे राधे। पुराण भनेको के हो? पाँचवटा कुरा जहाँ समेटिएको हुन्छ त्यो हो पुराण। तर श्रीमद् भागवत महापुराण कसरी भयो त भन्दा श्रीमद् भागवतमा 10वटा कुरा समेटिएको छ, अरू पुराणमा 5वटा कुरा। हुन त भागवत 18,000 श्लोक, अरू पुराण अरू धेरै श्लोक भएका छन्। 81,000 सम्मका श्लोक वाला पुस्तकहरू निकै ग्रन्थहरू छन्। तर भागवत नै महापुराण किन हुनु पर्यो भन्दा भागवतमा 10वटा कुरा छन्। बुद्धि चाहियो नि त राम्रो। अरूमा 5वटा कुरा समेटिएका छन् भने भागवतमा 10वटा कुरा छन्। के छन्? अत्र सर्ग विसर्गश्च स्थान पोषणमूतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिदाश्रय। यहाँ सर्ग विसर्ग स्थान पोषण उति कथा मन्वन्तर कथा ईशानु कथा अनि निरोध मुक्ति र आश्रय गरी 10वटा लक्षण छन् भागवतमा। त्यही भएर भागवत महापुराण हो। र यो भागवत महापुराणलाई हामीले 10 स्कन्धमा यानी कि 12 स्कन्धमा हामी श्रवण गर्नेछौँ। पहिलो र दोस्रो स्कन्ध केवल प्रारम्भको अधिकारका कुराहरू छन् भने क्रमैले सर्ग विसर्ग हुँदै तृतीय चतुर्थ स्कन्ध हुँदै अन्तिममा मुक्ति स्कन्द, एकादश र आश्रय स्कन्द 12 सम्म हामी श्रवण गर्नेछौँ। यसरी हाम्रो ग्रन्थमा श्रीमद् भागवतमा 10 लक्षण छन्। त्यही भएर श्रीमद् भागवत महापुराण हो। बोलो भागवत भगवानको। श्रीमद् भागवत महापुराण, यसको अर्थ हामीले पक्कै जानिसक्यौँ। अब यसको प्रारम्भ गर्नुहुन्छ मङ्गलाचरणले। मङ्गलाचरण किन गर्ने? धेरै तर्क वितर्क हुने गर्छन् सज्जन। मङ्गलाचरण गर्नुको अर्थ के हो? न्यायाचार्यहरूले त धेरै तर्क गरे यसमा। मङ्गलाचरण निर्विघ्न परिसमाप्त्यार्थम मङ्गलमाचरे। कुनै पनि ग्रन्थलाई निर्विघ्नतापूर्वक समाप्तिको लागि मङ्गलाचरण गर्नुपर्छ। त्यसो भए चारवाक आदिले लेखेका ग्रन्थमा त मङ्गलाचरण छैन। तिनीहरूको पनि त सकिएको छ नि ग्रन्थ। विद्वानहरूले भन्छन् होइन, पुण्य पूर्व जन्म आर्जित पुण्य श्लेषायै, पूर्व जन्ममा आर्जन गरेको पुण्यको शेष बचेको थियो होला, त्यही भएर तिनीहरूको ग्रन्थ पुरा भयो। अच्छा, त्यसो भए व्यासजीसँग पुण्य छैन र मङ्गलाचरण गर्नुपर्ने? व्यासजीलाई त हामीले 24 अवतारमा एक अवतार मान्छौँ भगवानको, भने के व्यास भगवानसँग कुनै त्यस्तो पुण्य छैन होला मङ्गलाचरण नगरिकन पुरा गर्ने? भन्दा पक्कै छ। त्यसो भए किन गर्नुभयो त मङ्गलाचरण? शिष्य शिक्षायै मङ्गलम आचरे। अर्को प्रमाण छ कि शिष्यहरूको शिक्षाको लागि नै मङ्गलाचरण गर्नु पर्दछ। कुरो एकदम ठिक। यसबाट हामीले के जान्ने त भन्दा
अब आउने पिँढीहरूले हाम्रो परम्परालाई जानुन् भनेर मङ्गलाचरण व्यासजीले गर्नुभयो भने यो हाम्रो सत्य सनातन परम्परा हो मङ्गलाचरणको। हामीले कुनै चिठी लेख्दा पनि स्वस्ति श्री भनेर मङ्गलाचरण गर्छौँ। केही कार्य गर्नु पर्यो भने नान्यमुखी गरेर मङ्गलाचरण गर्छौँ। हामी कहीँ जानु पर्यो भने त्यस्तै पूजा आजा गरेर मङ्गलाचरण गर्छौँ। हरेक कर्म गर्दा मङ्गलाचरण गरिरहेछौँ। यो हाम्रो सनातन परम्परा हो। पुर्खाहरूले पनि गरेर अहिले हामी पनि गर्छौँ। त्यसैले यो आदि परम्परा हो। त्यसैले भागवत भनेको एउटा परम्परागत ज्ञान हो, कुनै कपोल कल्पित ग्रन्थ होइन। यसबाट सिद्ध हुन्छ, कसैले लेखेको होइन, कसैले बनाएको होइन। यो त परम्परागत ज्ञान हो जो आदिकालमा पनि थियो र अहिले पनि परम्परागत गुरु शिष्य परम्पराले चलिरहेको छ। त्यसैले मङ्गलाचरण या अनिवार्य छ। मङ्गलाचरण जम्मा 3 प्रकारका हुन्छ: उपदेशात्मक, वस्तु निर्देशनात्मक र नमस्कारात्मक। मङ्गलाचरणले के गर्ने? कसैलाई नमस्कार गर्ने हो कि कुनै वस्तुको निर्देशन गर्ने हो कि हैन, अथवा कसैलाई आशीर्वाद दिने हो मङ्गलाचरणले। तर श्रीमद् भागवत महापुराण त्यस्तो ग्रन्थ हो जसमा 3 प्रकारको तत्व, 3 प्रकारको रस यस मङ्गलाचरणमा रहेको छ। वस्तु निर्देशनात्मक पनि छ, नमस्कारात्मक पनि छ र आशीर्वादात्मक पनि छ। यो त्यस्तो खालको अलौकिक मङ्गलाचरण छ जहाँ कसैले पनि बोल्नु भएको छैन। कुनै पनि श्लोकको अगाडि उवाच हुन्छ, अब फलानु बोल्दै हुनुहुन्छ भन्ने हुन्छ। तर श्रीमद् भागवत महापुराणको मङ्गलाचरणमा कुनै पनि उवाच छैन, कसैले बोलेकै होइन। यो साक्षात् भगवानद्वारा प्रदत्त हामीलाई एउटा विशिष्ट श्लोक छ र यो श्लोकद्वारा भागवतको मङ्गलाचरण गरिएको छ। याद गर्नुहोस् कि भागवतको मङ्गलाचरण अत्यन्तै स्मरणीय, मननीय र अनुकरणीय छ। लेखिएको छ, जन्माद्यस्य यतनवयाति तरतस् चार्थे सभिज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। बडा राम्रो। सबैभन्दा मूल कुरो यसमा के छ भने ध्यान त छ, बन्धन त छ, नमस्कार त छ, तर कुनै देवी देवताको नाम छैन। कुनै देवी देवताको नाम छैन। होइन, व्यासजीले अथवा भगवानले बताउन त सक्नुहुन्थ्यो नि 33 कोटी देवी देवता, होइन, कुनै एउटाको नाम लेखिदिँदा त हुन्थ्यो। तर कसैको लेख्नु भएन। कारण यहाँ एउटा मूलभूत तत्त्वको लेख्नुभयो, सत्यम परम धीमहि। परम सत्यको ध्यान गरौँ। संसारले चाहने सत्य नै हो। असत्यको कोही पनि पूजक हुँदैन, असत्यको कोही पनि उपासक हुँदैन र असत्यमा जानु पनि हुँदैन। त्यसैले महात्माहरूले भने सच बराबर तप नहीं, झूठ बराबर पाप, जिसके हृदय साँच रही उसके हृदय आप। साँचो बराबर तप छैन, झुट बराबर पाप छैन। जसको हृदयमा साँचो तत्त्व बसेको छ त्यसको हृदयमा साक्षात् भगवान विराजमान हुनुहुन्छ। सत्य नै ईश्वर हो, सत्य नै ब्रह्म हो, सत्य नै भगवान हो। त्यसैले सत्यम परम धीमहि, परम सत्य तत्त्वलाई ध्यान गर्नु हुँदैछ। त्यसो भए सत्य भगवान हो भने भगवानको नाम अनेक छन्, एउटा नाम राखिदिँदा के फरक पर्थ्यो भन्दा फरक पर्थ्यो सज्जन। शिवको नाम राखिदिएको भए नि। यो भागवत त सर्लक्कै शैवीहरूले त हाम्रो है, यो सुरुमै हाम्रो भगवानको नाम लेख्या छ भन्थे। देवीको नाम लेखिदिएको भए शाक्तहरूले यो त देवीको ग्रन्थ हो भन्थे, आफ्नो प्यावा बनाउँथे होला।
विष्णुको नाम लेखिदिएको भए वैष्णवहरूले आफ्नो बनाउँथे होला। तर भागवतमा केवल सत्यको नाम लेखिदिनु भयो पहिले, त्यसैले भागवत सबैको प्यारो भयो। भागवत नै त्यस्तो ग्रन्थ हो जो शाक्तको पनि प्यारो, गणपति मान्नेहरूको पनि प्यारो र वैष्णवको पनि प्यारो, शैवीहरूको पनि प्यारो। किनकि सबैले उपासना गर्ने त सत्यको नै हो नि, होइन र? सत्यबाहेक कसैले केही चाहन्छ? बोल्नु राधे राधे। हामीले प्राप्त गर्ने के हो भन्दा सत्य नै हो। त्यसैले जन्माद्यस्य यतः, यसको अर्थलाई बुझौँ। जहाँबाट जन्मादिर यस्य यतः, यो संसारको सृष्टि स्थिति प्रलय जहाँबाट हुन्छ, अन्वयतात इतरता, उनै सत्य स्वरूप परमात्माबाट अन्वय भएर यो सत्य संसार यानी कि यो संसार आज दृश्यमान छ। अन्वयतात इतरतः भनेको भगवान असत पदार्थमा हुनुहुन्न। जसरी खरायाको सिंह हुँदैन, त्यस्तै परमात्मा सबैतिर विद्यमान हुनुहुन्छ, तर खरायाको सिंहमा हुनुहुन्न भने जस्तै। जो असत्य हो त्यसमा भगवान हुनुहुन्न, जो सत्य पदार्थ सर्वत्र सर्वगत हुनुहुन्छ। राजा उनै भगवान श्रीहरिले जो सराट हुनुहुन्छ, जो स्वयं शक्तिमान हुनुहुन्छ, त्यस्ता भगवानले सृष्टिको आदिमै ब्रह्म ज्ञान ब्रह्मालाई प्रदान गर्नुभयो। जुन ब्रह्म ज्ञानबाट ठुल्ठुला महापुरुषहरू, ठुल्ठुला देवी देवताहरू पनि मोहित हुने गर्छन्। जसरी जलमा स्थल भ्रम हुन्छ, स्थलमा जलको भ्रम हुन्छ, त्यसरी नै यो सर्ग जुन त्रिसर्ग हो, स्वप्न, जागृत, सुषुप्त आदि, यो जुन तीन सर्ग हो, यो तीन सर्ग परमात्माको जुन सत्यवत प्रतीयते, सत्यवत हुन्छ, सत्यवत देखिन्छ। तर भगवान यहाँ बताउनुहुन्छ कि वास्तवमा जसरी जलमा स्थल भ्रम हुन्छ, हिँड्दै गर्दा बाटोमा पर पिचरोड टल्किँदाखेरि पानीको भ्रम हुन्छ, घाममा हिँड्दै जाँदा पर आगाको भ्रम हुन्छ, पानीमा वनको भ्रम हुन्छ र स्थलमा जलको भ्रम हुन्छ, त्यसरी नै असत पदार्थमा परमात्माको भ्रम हुन्छ र परमात्मत्व जुन सत्ता हो त्यसमा अनैश्वर्यताको भ्रम हुन्छ। आज भगवान आफ्नै स्वशक्तिबाट समस्त कपटकल छल छिद्रहरूलाई निरस्त गरेर आफू एक चैतन्य स्वरूप हुनुहुन्छ। त्यस्ता सत्य स्वरूप परमात्मालाई हामी ध्यान गरौँ। आदरणीय सज्जन, त्यसैले सत्य स्वरूप परमात्माको ध्यान गर्ने यहाँ बताउनु भयो। वास्तवमा यो श्लोकद्वारा कसलाई भन्न खोजिएको होला? धेरै विद्वानले धेरै अर्थ लगाए। अर्थ लगाउँदा लगाउँदा यो श्लोकको 108वटा अर्थ भए, तर पनि टुङ्गो लागेन, त्यति व्यापक अर्थ छ। कृष्ण भक्तहरूले अर्थ लगाए। जन्माद्यस्य यतः, जसको जन्म गोकुलमा भयो, त्यहाँबाट अन्वय व्यतिरेकको माध्यमबाट भगवानलाई टोकरीमा राखेर, जसको जन्म मथुरामा भयो, भगवानलाई टोकरीमा राखेर गोकुल लगियो र गोकुलबाट माया देवीलाई मथुरा लगियो। यो जुन गोप्य कुरा हो त्यसलाई कुनैले पनि जान्न सकेन। कंसले शुद्ध जान्न सकेन। देवकी र वसुदेवलाई पनि भ्रम भए जस्तो भयो, सपना भए जस्तो भयो, कसैले पनि जान्न सकेन। उनी परमात्माले जब गोकुलमा लीला गर्नुहुन्छ, वृन्दावनमा लीला गर्नुहुन्छ, जगत पिता ब्रह्मा मोहित हुनुहुन्छ भगवानको लीलादेखि
र उनै भगवान श्री कृष्णले ती ब्रह्मालाई ब्रह्म ज्ञान दिनुभयो, स्वज्ञान दिनुभयो। उहाँ स्वराट हुनुहुन्छ, उहाँलाई अरूको शक्तिको आवश्यकता छैन, उहाँ आफै शक्तिशाली हुनुहुन्छ, आफै पूर्ण रूपेण ज्ञाता हुनुहुन्छ। जसरी भन्नुहुन्छ नि स्वराट, भगवानलाई सूर्यको आवश्यकता पर्दैन, तर सूर्य भगवानको कृपाले प्रकाशित छ। भगवानलाई चन्द्रमाको आवश्यकता पर्दैन, भगवानलाई पृथ्वीको आवश्यकता पर्दैन, किनकि पृथ्वी चन्द्रमा सूर्यलाई भगवानको आवश्यकता पर्दछ, किनकि यी सबै भगवानबाट प्रकट भएका हुन्। आज भगवान श्री कृष्ण नै त्यो सत्य स्वरूप हो भनेर कृष्ण भक्तहरूले बताउँछ कि भगवान स्वराट कसरी हुनुहुन्छ कृष्ण। एक दिनको कुरा हो, गोपिनीहरू सबै यशोदा मैयासँग जान्छन् कि मैयाजी के भयो, तिम्रो छोराले सबै मक्खन चोरिदियो, हन्डी फोरिदियो। माताले भन्नुभयो यसो अँध्यारो कोठामा माथि सिक्कामा झुन्डाएर राख्नु नि त, केटाकेटी हो चकचक गर्यो होला। गोपिनीहरू भन्छन् कि माता नजाने तेरो छोराले के खाएको छ कोनी, अँध्यारो कोठामा गयो भने त्यो कोठो आफै उज्यालो हुन्छ, न झ्याल खुल्छ न ढोका, सबै बन्द हुन्छ, तर अँध्यारो कोठामा जाँदा पनि आफै उज्यालो हुन्छ। भनाइको अर्थ के हो भन्दा भगवानलाई सूर्यको आवश्यकता छैन। न तद् भासयते सूर्यो न शशाङ्को न पावक यत् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानलाई सूर्यको आवश्यकता छैन भने भगवान जहाँ जानुहुन्छ सूर्यको प्रकाश अथवा भगवानको भगवत प्रकाश त्यही पुग्छ। त्यसैले सज्जन, आज भगवान श्री कृष्ण नै स्वराट हुनुहुन्छ। तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जसरी भगवानले वृन्दावन मथुरा र द्वारकापुरीको 3 लीला गर्नुभयो, त्यो 3 लीला नै सत्य हो। एक ठाउँ भक्तिको लीला, एक ठाउँ ज्ञानको लीला र एक ठाउँ वैराग्यको लीला गर्नुभयो। भक्ति ज्ञान वैराग्य परिपूरक लीला भगवानले 3 ठाउँ गर्नुभयो। र भगवान श्री कृष्ण नै सत्य स्वरूप हुनुहुन्छ। कसरी? दशम स्कन्धमा जब देवी देवताहरूले भगवान श्री कृष्ण आउनुभयो देवकीको गर्भमा भनेपछि सम्पूर्ण देवी देवताहरू आउँछन् र भगवान श्री कृष्णको गर्भगत स्तुति गर्छन्। सत्य परम सत्य, सत्य प्रथम सत्य परम त्रिसत्यम, सत्यस्य योनि निहितं च सत्ये, सत्यस्य सत्यामृत सत्य नेत्रम, सत्यात्मकं तं पुरुषं नमामि। भगवान सत्य स्वरूप परमात्मालाई हे प्रभु तपाईं नै सत्य हुनुहुन्छ भनेर देवी देवताहरूले 3 चोटि मात्र होइन 6 चोटि सत्यको उच्चारण गरे। त्यही कारणले भगवान श्री कृष्ण नै सत्य स्वरूप हुनुहुन्छ भनेर कृष्ण भक्तहरूले यो श्लोकद्वारा भगवान कृष्णकै प्रतिपादित गरिएको हो भनेर प्रमाणित गरे। त्यसैले सज्जन, भागवतको प्रमुख देवता भनेकै भगवान श्री कृष्ण हुनुहुन्छ र यस श्लोकद्वारा पक्कै पनि भगवानकै स्तुति वन्दन गरिएको हो र उनै भगवान सत्य स्वरूप श्री कृष्णलाई हामी पनि नमन गरौँ। बोलो सच्चिदानन्द भगवानको। अगाडि गएर अनुबन्ध चतुष्टयको माध्यमबाट मङ्गलाचरण गर्नुभएको छ। विषय, सम्बन्ध, प्रयोजन र अधिकारी, यो 4वटा कुरा जहाँ प्रष्ट हुन्छ त्यसलाई भनिन्छ अनुबन्ध चतुष्टय। के को विषयमा छ, सम्बन्ध कोसँग छ, प्रयोजन र यसको अधिकारी को हो, यस विषयमा हामीले जान्न जरुरी छ। त्यसैले भन्नुहुन्छ धर्म प्रोजित कैतवोत्र परमो निर्मत शरणाम सताम, वैद्यम वास्तव वस्तुमत्र शिवदम तापत्रयोन्मूलनम, श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर
सद्यो हृद्यवरुध्यते तकृतिभिः शुश्रूषुभिस्तक्षणा। यहाँ के लेखिएको छ भन्दाखेरि धर्म प्रौजित, धर्मको बारेमा लेखिएको छ। र यहाँ भन्नुहुन्छ सम्बन्ध कोसँग छ भन्दाखेरि साक्षात भगवानसँग छ। र यसको अधिकारी को हो? भागवत कसले सुन्न सक्छ? निर्मत्सराणाम सता, मत्सर दोषले रहित भएकाले मात्रै सुन्न सक्छ। बोलो राधे राधे। अरू जोडले भन्नु त राधे राधे। कोही माता त कता लुक्नु बोलो। वास्तवमा यहाँ बताउनुहुन्छ कि भागवत सुन्ने अधिकार कसलाई छ? मत्सर दोषले रहित भएकालाई। मत्सर भनेको मत्त सरतीति मत्सर, मभन्दा ठुलो कसरी हो, मभन्दा ज्ञानी कसरी हो, मभन्दा ध्यानी कसरी हो, मभन्दा धनी कसरी हो, मभन्दा माथि कसरी पुग्यो। अर्काको प्रगतिमा जो चिड्छ, अर्काको प्रगतिदेखि जो अत्यन्तै निराश हुन्छ, त्यो व्यक्ति कथा सुन्न सक्दैन। जति बेला पोलिरहन्छ के सुन्न हैन। अरू अरू घाउ त त्यतिकै निको होला, बाहिरी घाउ, तर यो त भित्री घाउ। भित्र पोलेको छ, मभन्दा ठुलो कसरी हो। त्यसै कारणले त्यो व्यक्तिले कथा सुन्न सक्दैन। एउटा हुन्छ अरे मच्छर, जसले बाहिर बाहिर टोक्छ। अर्को हुन्छ मत्सर, भित्र टोक्छ। मच्छरले टोकेको इलाज छ, तर मत्सरले टोकेको इलाज छैन। त्यही भएर पहिले मत्सरतालाई समाप्त गर्नुहोस् साधनाद्वारा, अनि मात्रै भागवत सुन्ने अधिकार हामीलाई प्राप्ति हुन्छ। वास्तवमा प्रयोजन के हो त भागवत सुन्नुको? सद्यो हृद्यवरुध्यते तकृतिभिः शुश्रूषुभिस्तक्षणा। जसले एकचोटि अत्यन्तै मन चित्तले भागवतलाई श्रवण गर्छ भने तुरन्तै भगवान त्यसको चित्तमा गएर बस्नुहुन्छ। हामीले यज्ञ गर्छौँ, जप गर्छौँ, तप गर्छौँ के को लागि? भगवान प्राप्तिको लागि हो कि होइन? भगवान प्राप्तिको लागि यदि हामीले जप तप यज्ञ आराधना गर्छौँ भने भागवत केवल सुन्दैखेरि भगवान तुरन्तै हृदयमा बस्नुहुन्छ। त्यसो भए भागवत त जप तप यज्ञ भन्दा पनि अत्यन्तै ठुलो। यो कुरालाई बुझ्नु पर्यो। अगाडि गएर भन्नुहुन्छ नैमिषे निमिषक क्षेत्रे। अच्छा, यो भागवत कहाँबाट आयो? सबैभन्दा पहिले भगवान नारायणले ब्रह्मालाई दिनुभयो, अनि ब्रह्माले देवर्षि नारदलाई दिनुभयो, नारदले व्यासलाई दिनुभयो, र व्यासले सुखदेवलाई दिनुभयो, र सुखदेवको माध्यम हुँदै आज यो संसारमा आइपुग्यो। भागवतको दुईटा परम्परा छन्, एउटा वैकुण्ठीय परम्परा, अर्को पातालीय परम्परा। वैकुण्ठीय परम्परा हामीले श्रवण गरिहाल्यौँ। अब सुन्नुहोस् पातालीय परम्परा। सबैभन्दा पहिले भगवान श्री शङ्कर्षणले सनकादि मुनीश्वरलाई दिनुभयो, सनकादि मुनीश्वरले मैत्रेयलाई दिनुभयो, र मैत्रेयले विदुरलाई दिनुभयो। यसरी पातालबाट पनि भागवत माथि धरतीमा आयो र वैकुण्ठबाट पनि धरतीमा आयो। त्यसैले यो धरतीका समस्त जीवात्माहरूको कल्याणका लागि भगवान शङ्कर्षण र भगवान नारायणले हामीलाई यो भागवत प्रदान गर्नुभएको कुरो त्यतिखेरको हो जतिखेर 88,000 ऋषिहरू जब यो घोर कलियुग आयो। अब यो कलियुगमा हामी बाँच्न सक्दैनौँ। यो कलियुगमा हामी धर्म गर्न सक्दैनौँ, सत्कर्म गर्न सक्दैनौँ भनेर जति पनि ऋषि महर्षिहरू थिए ब्रह्मा कहाँ गए कि प्रभु अब हामी कहाँ गएर भजन गरौँ? ब्रह्माजीले भन्नुभयो यो रथको चक्कामा दिन्छु, यो जहाँ गएर बस्छ त्यहीँ गएर भजन गर।
त्यो चक्र धरतीमा आयो र त्यो एउटा अरण्यमा गएर बस्यो, जसलाई बराह पुराणमा एक निमेषमा भगवान बराहले सम्पूर्ण दैत्यहरूको उद्धार गर्नुभएको थियो र भगवानको शरणले त्यो भूमि अत्यन्तै पवित्र भएको थियो। त्यसैलाई नैमिषारण्य भनिन्छ। आज त्यस्तो चक्र तीर्थ बन्यो, जो रथको चक्काले आएर एउटा ठुलो कुण्ड बन्यो, त्यसैले त्यसलाई चक्र तीर्थ भनियो। त्यो चक्र तीर्थमा सम्पूर्ण ऋषि अमलात्मा विमलात्मा ऋषिहरू गएर बस्दा भए र त्यहाँनेरि त्यो चक्र तीर्थमा बसिरहेका ऋषिहरूको बिचमा सौनक नामका एउटा ऋषि हुनुहुन्थ्यो, जो 88,000 ऋषिहरूलाई पालन पोषण घाँस बाँस कपासको व्यवस्था गर्नुहुन्थ्यो। आदरणीय सज्जन, धन भएर मात्र केही हुँदैन। यो पृथ्वीमा खन्नु न कति कति होलान्, खानी पनि होलान्, आखिर त पृथ्वीले के गर्नु? धन टन्न छ ब्याङ्कमा थुपारेर राखेर के गर्नु? पहिलेका मान्छे खाल्टो खनेर गाड्थे अरे, अहिलेका मान्छेले ब्याङ्कमा लगेर गाड्छ। एउटै कुरा, ब्याङ्कमा लगेर राख्नु, खाल्टोमा खनेर राख्नु। वास्तवमा धन त त्यो हो जुन धनद्वारा तपाईँ सत्कर्म गर्नुहुन्छ। धनद्वारा परमात्मा प्राप्ति गर्न सकिन्छ। धनात् धर्म ततः सुखम। यदि धनबाट धर्म भएन भने त्यो धन बेकार हो। आफूले जीविकोपार्जन गर्न, छोराछोरीलाई अलिकति छुट्याएर, रोग व्याधिको लागि अलिकति छुट्याएर जो सम्पत्ति बच्छ, त्यो सम्पत्ति भनेको सो कस्यापि रक्षति, त्यो कसैको तपाईँ चौकीदार बनेर रक्षा गर्दै हुनुहुन्छ, त्यो तपाईँको सम्पत्ति होइन। त्यसैले सौनक जस्ता धनी व्यक्ति जो 88,000 ऋषिहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्दछन्, वास्तवमा ती ऋषिको नाम आज पनि भागवतको हरेक अध्यायमा आउँछ, महामन्त्र बनेर। त्यसैले सज्जन, यो भागवतका हरेक शब्द महामन्त्र हुन्। आज सौनक ऋषिको नाम हरेक पन्नामा छ। किन आउँछ त भन्दा उनले धेरै ऋषिहरूको कल्याण गरे र आफ्नो धनको सत धर्ममा प्रयोग गरे। जसले धनको सत धर्ममा प्रयोग गर्दछ भने त्यो धनी व्यक्तिको नाम अमर बन्छ र हजारौं वर्षसम्म उसको नाम स्वर्णिम अक्षरमा लेखिन्छ, कहिले मेटिँदैन। त्यसैले सज्जन, सौनक आदि ऋषिहरू त्यहाँ विराजमान हुनुहुन्छ। त्यही बीचमा सुतजी महाराजको आगमन हुन्छ। समस्त ऋषिहरू जरक जुरुक उठेर स्वागत गर्न लागे सुतजी महाराजलाई। स्वागत गर्न लागेपछि सुतजी महाराज छक्क पर्नु। किन? सौनकादि 88,000 ऋषिहरू लट्टा पालेका छन्, लामा लामा। एउटा ऋषि कमसेकम 200-400 वर्ष बिताएका होला, त्यति बुढा बुढा ऋषि हुनुहुन्छ। अब सुतजी महाराज भनेको 22-24 वर्षका कलिला केटा जस्तै। यहाँ सुतजी महाराज साना हुनुहुन्छ। अब ऋषिहरू ठुल्ठुला अत्यन्तै वृद्ध वृद्ध ऋषिहरू जरा जुरुक उठेर स्वागत गर्न लाग्दा छक्क पर्नुभयो बिचरा बालक। ऋषि गुरुहरू के गर्नु भएको नि यस्तो म सानो बालक? गुरुहरूले भन्न लागे, बालक त हामी हौं बाबु। कसरी? धन वृद्धा बल वृद्धा आयु वृद्धा तथैव च ते सर्वे ज्ञान वृद्धस्य किंकरा शिष्य किंकरा। कोही बलका वृद्ध हुन्छ भनेको धेरै बलशाली, कोही धनका वृद्ध यानी कि धेरै धनी, र कोही आयुका वृद्ध धेरै बुढा, र कोही हुन्छन् ज्ञानका वृद्ध भनेको धेरै ज्ञानी। अब यी चारवटा वृद्धमा हामी तुलना गरौँ। धेरै धनी व्यक्ति, धेरै बलशाली व्यक्ति, र धेरै पढेको व्यक्ति, र धेरै आयु बिताएको व्यक्ति। यस्ता व्यक्तिहरूमा सबभन्दा महत्त्व कसको छ थाहा छ?
जसले धेरै पढेको छ, जो धेरै ज्ञानी छ, महत्त्व त्यसैको हुन्छ। किनकि स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। धनको पहुँच हुने ठाउँसम्म मात्र त्यसको पूजा हुन्छ धनी व्यक्तिको, तर विद्वान त सर्वत्र पूजा हुन्छ। बुढा व्यक्तिहरू पनि उठेर विद्वानको स्वागत गर्छन्। त्यसैले आयु वृद्ध ज्ञान वृद्धको अगाडि किङ्कर। त्यसैले सज्जन ऋषिहरूले भन्न लाग्नुभयो कि हे सुतजी महाराज, तपाईँ ज्ञानको वृद्ध हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, त्यसैले हामीले स्वागत गर्यौँ। उच्च वरासन दिन्छन् र सुतजी महाराज त्यहाँ गएर विराजमान हुनुहुन्छ। केही प्राप्ति गर्नु छ भने हामीले कैङ्कर्यता भाव लिन जरुरी छ। भगवान श्रीहरिको कृपा प्राप्त गर्न त कैङ्कर्यता चाहिन्छ, दैन्यता चाहिन्छ। भगवान निम्बार्काचार्य भन्नुहुन्छ नि, कृपा च दैन्यादियुजी प्रजायते यया भवेत् प्रेम विशेष लक्षण। अस्य कृपा, भगवानको कृपा कसलाई प्राप्ति हुन्छ भन्दा दैन्यादि युजी प्रजायते, जसमा दैन्य भाव छ, जसमा समर्पण भाव छ, म केही होइन भन्ने भाव छ, त्यसलाई मात्रै भगवानको कृपा प्राप्ति हुन्छ। आज भगवान श्रीहरिको कृपा प्राप्तिको लागि यहाँ दैन्य भाव हुन जरुरी छ भने गुरु कृपा हुनको लागि पनि दैन्य भाव हुन जरुरी छ। त्यसैले सम्पूर्ण ऋषिहरूले अत्यन्तै दैन्यतापूर्वक ऋषिको स्वागत गर्नुभयो र वर आसनमा विराजमान गराउनुभयो। ऋषिहरूले भन्नुहुन्छ कि हे सुतजी महाराज, आज हाम्रो भाग्यले हजुरको दर्शन पाइयो। वास्तवमा भगवानको कृपा नभइकन महापुरुषहरूको दर्शन हुँदैन सज्जन। भगवानको कृपा बिना सत्संग प्राप्ति हुँदैन, भगवानको कृपा बिना भागवत प्राप्ति हुँदैन। याद गर्नुहोला, आज कतिजनाले चाहेर पनि भागवत लगाउन सकिरहेका हुँदैन। यही समयमा हेर्नुहोस्, दोलखामा पुराण एकदम 4 महिना पहिले कन्फर्म भएको, भव्यका साथ पुराण लगाउने भनेर कर्ताहरू पुरा फोन कन्ट्याक्टमा हुनुहुन्थ्यो हैन। अब अन्तिममा आएर कोरोनाले गर्दाखेरि दोलखामा पुराण हुन सकेन। लेखेको रहेछ कहाँ? 4 पाने अनि कहाँ दोलखाहरू हुन्छ है। त्यसैले परमात्माले जहाँ हामीलाई खटाउनु भएको हुन्छ, पितृहरूले जहाँ इच्छा गरेका हुन्छन् र भगवानले जहाँ हामीलाई सहजता बनाइदिनु भएको हुन्छ, त्यही मात्रै कार्य सफल हुन सक्छ। महत् संगस्तु दुर्लभो अगम्यो अमोघश्च। नारद भक्ति सूत्रमा नारदजीले बताउनु भयो, महापुरुषहरूको दर्शन दुर्लभ हुन्छ, भेट्न गाह्रो छ महापुरुषहरूलाई। फेरि भेटिहाल्यो भने चिन्न सकिँदैन, महापुरुष हुन् कि होइनन् कसरी चिन्ने? संसार त्यस्तै छ अहिले, को महापुरुष, को गुरु, को नगुरु। यदि सद्गुरुलाई प्राप्ति गरियो भने अमोघश्च, अमोघ फल प्राप्ति हुन्छ। त्यसैले यहाँ बताउनुहुन्छ कि भगवानको जुन दिव्य कृपा भएको छ कि आज सूत पौराणिक जस्ता महापुरुषको दर्शन भयो। सौनकादि ऋषिहरूलाई सूतजी भन्नुहुन्छ, हजुरहरूले यत्रो स्वागत गर्नुको अभिप्राय के हो? म हजुरहरूको लागि के गर्न सक्छु? हे गुरु, हाम्रो मनमा 6वटा प्रश्न अत्यन्तै उब्जिरहेका छन्। 6वटा प्रश्नहरू छन्, यिनीहरूले हाम्रो मनमा अत्यन्तै पीडा बनाएका छन् र यी 6वटा प्रश्न कहिले यसको उत्तर आउँछ भनेर हामी प्रतीक्षामा छौँ। के मैले भन्न सक्छु भने सोध्नुहोस् के प्रश्न छन्। यहाँ बताउनुहुन्छ पहिलो प्रश्न कि हे प्रभु, यो संसारमा कति कर्महरू छन्
तर सबैभन्दा श्रेष्ठ कर्म के हो? मान्छेले नगरी नहुने कर्म के हो? हामी मान्छे भएर त जन्मियौँ, तर मान्छेले गर्नै पर्ने कर्तव्य के हो? कर्म के हो? श्रेष्ठ कर्म के हो? र अर्को प्रश्न सोध्नुहुन्छ, 18 पुराण, 18 उपपुराण, 4 वेद, अनेक प्रकारका ग्रन्थहरू छन्। एउटा पुराणको आचार्य हुनको लागि 18 वर्ष लाग्छ हैन? पढ्नु त पर्यो, मास्टर डिग्री गर्नलाई वेद पढ्नु पर्यो, उपनिषद पढ्नु पर्यो, त्यसको लागि अरू 12 वर्ष जाला। भनेदेखि आज सम्पूर्ण ग्रन्थलाई जान्नको लागि कमसे कम पनि 400-500 वर्ष चाहिएन। बोलो राधे राधे। हामीसँग कति छ आयु? जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रात्रिमा हो। 100 वर्ष हो त पनि 50 उतरै गयो। 15 बाल्य अवस्था भइकन बितिगयो, 15 गयो वृद्धमा। 15 वर्ष साना केटाकेटीमा खेल्दै बित्यो। बुढो भएपछि 15 वर्ष कसरी जान्छ त थाहा नै हुँदैन। अब बच्चो कति त? 100 वर्षमा 20 ओन्ली हैन। बाँकी 20 पनि ख्याल व्यवहार टन्टा अब खेला गरी, गइगो शून्य रह्यो कुन समयमा, बस्छौ ठुलो भोग गरी। बोलो राधे राधे। जम्मै आयु 20 वर्ष रहेछ, कुरो बुझ्नु होला। अब यसमा पनि आफन्तलाई रिजाउनु पर्ने, यसमा पनि धन कमाउनु पर्ने, यसमा पनि अनेक कर्म गर्नुपर्ने भने अब हामीले सत्कर्म चाहिँ कतिखेर गर्नु? त्यत्रा ग्रन्थ पढेर त्यो ग्रन्थको सार कसरी थाहा पाउनु? त्यसैले प्रभु हामीलाई यो सारा पुराणहरूले के भन्छ एउटा शब्दमा त्यसको उत्तर बताइदिए त हामी धन्य हुने थियौँ। त्यत्रो पढ्न सकिनौँ हामीले। बडा हामीलाई चाहिने कुरा सोध्दै हुनुहुन्छ है। अर्को प्रश्न भन्नुभयो, भगवान श्रीहरि जस्तो गर्भवासमा जानु त सबैभन्दा ठुलो दुःख हो भनिन्छ, तर भगवान गर्भवासमा किन जानुभयो? र अर्को कुरा, भगवान यो धरतीमा आउनुको प्रयोजन के हो? कंसलाई मार्न? रावणलाई मार्न? अरे भगवानले अलिकति रिसले भिकुटी टेढा पार्नुभयो, आँखो भुइँ टेढा पार्नु भने पुरा धरतीको प्रलय हुन्छ, पुरा संसारको प्रलय हुन्छ भने भगवान एउटा कंसलाई मार्न आइराख्नु पर्थ्यो र? वास्तवमा भगवान आउनुको कारण के हो? भगवानले आएर यो धरतीमा कति लीला गर्नुहुन्छ? भगवानको अवतार कतिवटा छन्? अनि अर्को मुख्य कुरा के हो भने भनिन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानाम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापनाको लागि म युग युगमा प्रकट हुने गर्छु। तर भगवान जब धर्मको स्थापना गर्न प्रकट हुनुहुन्छ, यो धरतीबाट छोडेर जब भगवान स्वधाम जानुहुन्छ भने धर्म कसको शरणमा जान्छ? भगवानले त धर्ममय तनु धारण गरेर यो धरतीमा धर्मको रक्षा गर्नुहुन्छ। जब धरती छोडेर भगवान जानुहुन्छ त्यतिखेर धर्म कहाँ जान्छ? यी छवटा कुराले हामीलाई पोलेको पोलै छ भित्रैदेखि। कसले उत्तर दिने? सुतजी महाराज बडा प्रसन्न हुनुभयो। गुरुहरूको चरणमा गएर, गुरुहरूको सन्निकट गएर कहिले पनि हामीले त्यस्ता प्रश्न गर्नु हुँदैन जो गुरुहरूको पनि समय बर्बाद र आफ्नो पनि अमूल्य समय बर्बाद होस्। हामी धेरै कुरा त्यस्तै सोच्छौँ, कहिले शान्ति होला, कहिले रोग निको होला, कहिले ढाड दुखेको निको होला। शरीरम रोग मन्दिरम, एक थोक निको भयो भने अर्को थोक त भइहाल्छ शरीर। यो रोगको मन्दिर हो। पूर्व जन्ममा हामीले जस्तो कर्म गरेका छौँ यो जन्ममा त्यो भोग भोग्नै पर्छ। होला राम्रो पुण्य गर्दाखेरि ती भोगहरू पनि काटिएला, ठाउँमा छ आफ्नो। त्यो त व्रतको प्रभाव हो, अनुष्ठानको प्रभाव हो।
तर वास्तवमा गुरुहरूको अगाडि महापुरुषहरूको अगाडि गएर हामीले सोध्ने प्रश्न भनेको कि प्रभु भगवानको चरणमा ध्यान कसरी जान्छ, भगवानको चरणमा चित्त कसरी लाग्छ, मानवको मुक्ति कसरी हुन्छ, यस्ता प्रश्न गऱ्यौँ भने पक्कै पनि जीवात्माको कल्याण हुन्छ। त्यसैले आज गुरु अत्यन्तै खुश हुनु कि तपाईहरूले बहुत राम्रो प्रश्न गर्नुभयो। म यी प्रश्नहरूको उत्तर त दिन्छु, तर जानेको कुरा भन्न त भन्छु, तर सबैभन्दा पहिले म गुरुको स्मरण गरौँ, गुरुको वन्दना गरौँ। गुरुको वन्दना बिना, गुरुको कृपा बिना कथा भन्न सकिँदैन। उहाँकै कृपाले हामी अलिअलि भन्न सक्छौँ भन्दै सुतजी महाराज अत्यन्तै ध्यानपूर्वक गुरुको वन्दना गर्दै हुनुहुन्छ। हामी पनि यो दिव्य कथालाई सुन्नको लागि एकछिन गुरु वन्दना गरौँ। गोविन्द भगवानको गुरुदेवको गुरु प्रणाम, गुरु प्रणाम, गुरु प्रणाम, गुरु प्रणाम, गुरु प्रणाम।